डोनाल्ड ट्रम्प अमेरिकी इतिहासमा पहिलो यस्ता व्यक्ति हुन् जस विरुद्ध मुद्दा चलिरहेको छ र जेल जाने सम्भावना पनि थियो। अब अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएपछि ट्रम्प विरुद्ध चलिरहेका आपराधिक मुद्दा के हुन्छन् भन्ने प्रश्न धेरैको मनमा उठेको छ। ट्रम्प विरुद्ध पोर्न स्टारलाई चुप राख्न पैसा दिएको, आफ्नो सम्पत्ति हेराफेरी गरेकोदेखि सन् 2020 राष्ट्रपतिमा पराजित हुँदा त्यहाँको संसद क्यापिटल हिलमा हिंसात्मक हमला गराएको आरोपमा मुद्दा चलिरहेको छ। ट्रम्प राष्ट्रपति बनेसँगै अब सबैभन्दा खतरा अमेरिकी विशेष अधिवक्ता ज्याक स्मिथमाथि पैदा भएको छ। ट्रम्पले राष्ट्रपति भएको दुई सेकेण्ड भित्र स्मिथलाई बर्खास्त गर्ने बाचा गरेका थिए। अब ट्रम्प राष्ट्रपति भएसँगै अमेरिकी न्याय मन्त्रालय नै ट्रम्पमाथिको मुद्दा बन्द गर्ने तयारीमा लागेको छ। अमेरिकामा लामो समयदेखि बहालवाला राष्ट्रपति विरूद्ध आपराधिक मुद्दा नचलाउने नीति छ। स्मिथले नै ट्रम्प विरूद्ध गुप्तचर जानकारी घरमा लगेको र संसदमा हमला गराएको आरोपका दुई फेडरल मुद्दा दर्ता गराएका थिए। ट्रम्पले मुद्दा हेरिरहेका प्रोसिक्युटर्स र न्यायाधीशलाई समेत सबक सिकाउने चेतावनी दिएका थिए। राज्य अदालतमा पनि उनीमाथि 34 आरोपमा दोषी ठहर गरिएको थियो। उनलाई यही 26 नोभेम्बरमा सजाय सुनाउने मिति तय छ। 2020 चुनावमा हस्तक्षेप गरेको आरोपमा जर्जियामा पनि ट्रम्प विरूद्ध मुद्दा चलिरहेको छ। उनका आपराधिक मुद्दाले उनको लोकप्रियता घट्ने अनुमान थियो, तर ट्रम्प नै पपुलर मत पाएर राष्ट्रपति बनेपछि उनी विरूद्धका मुद्दा बन्द गर्ने तयारी भएको हो। ट्रम्प विरूद्धको मुद्दासँगै उनलाई जिताउन सबैभन्दा मरिहत्ते गर्ने मध्येका इलन मस्क पनि अब मन्त्री बन्लान् भन्नेमा पनि धेरैको प्रश्न छ। अमेरिकाका जनताले आज डोनाल्ड ट्रम्पलाई परिवर्तनको स्पष्ट जनादेश दिए। ट्रम्पको विजय स्पष्ट हुने बित्तिकै मस्कले एक्समा लेखेका थिए, यता पाम बीचमा विजय भाषणका क्रममा ट्रम्पले पनि मस्कको प्रशंसामा कैयौं मिनट खर्च गरे। जुलाईमा पेन्सिल्भेनियाको चुनावी र्यालीमा ट्रम्पको हत्या प्रयास भए लगतै मस्कले उनको समर्थन गर्न थालेका थिए। ट्रम्पलाई जिताउन उनले करिब 12 करोड डलर चन्दा त दिए नै अनेक राज्यमा घुमेर भोट पनि मागे। ट्रम्पलाई जिताउन आफ्नो नाम दाम र एक्स जस्तो प्लेटफर्म सबै खर्चिएका उनले ट्रम्पबाट के फाइदा पाउँछन् त, के उनी मन्त्री हुन्छन् भन्नेमा यति बेला धेरैको चासो छ। ट्रम्पले मस्कलाई क्याबिनेटमा भूमिका दिने सम्भावना नरहेको संकेत गरेका छन्। तथापि ट्रम्पको यो प्रशासन मस्कको भूमिका भने रहनेछ। ट्रम्पले मस्कलाई आफ्नो प्रशासनमा सरकारी खर्च कटौती गर्ने कामका लागि निम्त्याउने बताएका छन्। मस्क आफैले डिपार्टमेन्ट अफ गभर्मेन्ट एफिसियन्सी स्थापना गर्न प्रस्ताव गरेका छन्। सरकारमा भूमिकाका अलावा ट्रम्प सत्तामा हुँदा मस्कले व्यावसायिक रूपमा पनि फाइदा लिन सक्छन्। सरकारी सेटेलाइट अन्तरिक्षमा पठाउने ठेक्का पाउँदै आएको स्पेस एक्स यसको प्रमुख माध्यम हुन सक्छ। मस्कले समयमा र बजेटभित्रै परियोजना सम्पन्न गर्न नसकेको भन्दै बोइङ जस्ता प्रतिस्पर्धीहरूको आलोचना गर्दै आएका छन्। ती ठेक्कामा पनि उनको हुन सक्छ। स्पेस एक्सले जासुसी सेटेलाइटहरू बनाइरहेको छ जसमा पेन्टागन र अमेरिकी गुप्तचर निकायले अरबौं लगानी गर्न सक्छन्। मस्कको अर्को कम्पनी टेस्लाको हकमा ट्रम्प नराम्रो खबर हुन सक्छन्, किनकि ट्रम्पले महँगो भएको, रेन्ज कम भएको र अमेरिकी अटो उद्योग ध्वस्त पार्ने भन्दै विद्युतीय सवारीको विरोध गर्दै आएका छन्। त्यसैले ट्रम्पको प्रशासनले ईभीलाई दिँदै आएको सहयोग अन्त्य गर्न सक्छ, त्यसले टेस्लालाई असर गर्न सक्छ। त्यसभन्दा पनि ठूलो समस्या ट्रम्पले लिने चीन नीतिले पार्न सक्छ। अहिले टेस्लाको 40% भन्दा बढी कार चिनिया बजारमा बिक्री हुँदै आएको छ। चीनसँग ट्रम्पले पुनः व्यापार युद्ध शुरू गरे टेस्ला दुई महाशक्तिबीच चेपिन सक्छ। ट्रम्प प्रशासनमा भूमिका पाएर मस्कले त्यसमा समय खर्च गर्नुपर्ने स्थिति आए त्यो उनको कम्पनीका लगानीकर्ताहरूका लागि झनै टाउको दुखाई बन्न सक्छ।